अन्ततः रुसमा गाभिने या नगाभिने भन्ने विषयमा युक्रेनमा जनमत सङ्ग्रह हुँदै पश्चिमले जनायो आपत्ति। जापान सरकारले नेपाललाई दियो 14 अर्ब ऋण र 2 अर्ब बराबरको अनुदान। जापानी सहयोगमा शहरी क्षेत्रको विद्युतीय पूर्वाधार विस्तार गरिँदै। युक्रेन युद्धमा लगभग आफ्ना 6000 सैनिक मारिएको रुसको दाबी। युक्रेनतर्फ भने यसको ठ्याक्कै 10 गुणा बढी सैनिक मारिएको दाबी। रुसको सेन्ट पिटर्सबर्गतर्फ गइरहेको विमानका पाइलटको विमान उडाइरहेकै बेला निधन। के भयो त विमान र सवार यात्रुको अवस्था, सबै जानकारी। 81 श्रीलङ्काको नौसेना उत्रियो कडा एक्सनमा। आफ्नो जलक्षेत्रमा अवैध गतिविधि गरेको भन्दै 8 भारतीयलाई गरियो पक्राउ। राष्ट्रपति भण्डारीको कदमप्रति ठाउँ ठाउँमा विरोध र स्वागत। भण्डारी विरुद्ध अदालत जाने प्रचण्डको चेतावनी। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली ठिक नहुने माधव नेपालको दाबी। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले देश विखण्डन हुने ठोकुवा। र रुसी राष्ट्रपतिले युक्रेनका विरुद्ध उठाए यति ठुलो कदम, यस्तो कदमले कि वार कि पारको टुङ्गो लगाउने क्रेमलिनको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुसमा गाभिने कि नगाभिने भन्ने विषयमा युक्रेनका सहरहरूमा जनमत सङ्ग्रह हुने भएको छ। रुसले कब्जामा लिएको युक्रेनका लुहान्स्क, दोनेत्स्क, खर्सन र जापोरिझियामा जनमत सङ्ग्रह हुन लागेको हो। सेप्टेम्बर 23 देखि 27 सम्म जनमत सङ्ग्रह हुने बिबिसीले जनाएको छ। लुहान्स्कमा आउँदो शुक्रबार जनमत सङ्ग्रहको तयारी भइरहेको रुसी अधिकारीहरूले बताएका छन्। युक्रेनी नागरिकहरूले रुसमा गाभिने कि नगाभिने भनेर आफ्नो मत व्यक्त गर्नेछन्। युक्रेनमा आक्रमण गर्नुअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ती क्षेत्रलाई स्वतन्त्र घोषणा गरेका थिए। रुसले जनमत सङ्ग्रह गर्न लागेपछि पश्चिमा देशहरूले विरोध जनाएका छन्। यसैबीच रुसी सेनाले युक्रेनमा विगत 7 महिनादेखि लडिरहेको युद्धमा लगभग 6000 सैनिक मारिएको रुसका रक्षा मन्त्री सर्गे शोइगुले मङ्गलबार जानकारी दिएका छन्। युक्रेनी पक्षमा त्यसको 10 गुणा बढी 61207 जना सैनिक मारिएको उनले बताएका छन्। गत मार्च महिनाको अन्त्यपछि पहिलो पटक रुसले आफ्ना सैनिकहरूको क्षतिको आँकडा सार्वजनिक गरेको हो। आरम्भमा युक्रेनी सैनिकहरूको सङ्ख्या लगभग 2,02,000 जति थियो। शोइगुले बताए तीमध्ये 1 लाखभन्दा बढी हताहती भएका छन्। 61,207 जना मारिएका छन् भने 49,368 जना घाइते भएका छन्। त्यसपछि पनि युक्रेनले आफ्ना 100,000 सैनिक परिचालन गरेको शोइगुले जानकारी दिएका छन्। जापान सरकारले नेपाललाई 16 अर्बभन्दा बढी ऋण तथा अनुदान सहायता दिने भएको छ। नेपालको पूर्वी तराई स्थित चन्द्र नहर सिँचाइ प्रणालीको पुनर्स्थापना सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारले करिब 2 अर्ब रकम अनुदान सहयोग प्रदान गरेको हो। त्यस्तै काठमाडौँ र पोखराको शहरी प्रसारण तथा वितरण प्रणाली सुधार आयोजना कार्यान्वयन गर्न जापानले 14 अर्ब 20 करोड ऋण सहयोग प्रदान गरेको छ। वार्षिक 0.01% ब्याज दर रहेको सो सहुलियतपूर्ण ऋणको भुक्तानी अवधि 30 वर्ष र थप 10 वर्ष ग्रेस अवधि हुनेछ। नेपालको तर्फबाट अर्थ सचिव कृष्णहरि पुष्कर र सहसचिव ईश्वरी प्रसाद अर्जाल तथा जापानको तर्फबाट राजदूत किकुता युताका र जाइका नेपालका प्रमुख प्रतिनिधि अकी मित्सुले बुधबार अर्थ मन्त्रालयमा अनुदान तथा ऋण सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। रुसको नोभोकुजनेत्स्कबाट सेन्ट पिटर्सबर्ग गइरहेको बोइङ विमानका पाइलटको उडानकै क्रममा मृत्यु भएको छ। ती पाइलट ककपिटमै बितेपछि को पाइलटले ओकस्मक विमानस्थलमा आकस्मिक अवतरण गराएका थिए। घटना आइतबार बेलुकी 4:40 भएको हो। BM.ru नामक रुसी समाचार वेबसाइटले दिएको समाचार अनुसार एम्बुलेन्स टोली विमान अवतरण गर्नुभन्दा 10 मिनट अघि विमानस्थल पुगेको थियो। उडानका क्रममा पाइलटको स्वास्थ्य बिग्रेको थियो। त्यसपछि को पाइलटले विमानलाई ओमस्क विमानस्थलमा अवतरण गराएका थिए। पाइलटको निधन के कारणले भएको भनी खुलाइएको छैन। श्रीलङ्काको जलक्षेत्रमा अवैध रूपमा माछा मार्ने गरेको आरोपमा श्रीलङ्काको नौसेनाले 8 भारतीयलाई पक्राउ गरेको छ। प्रहरीको विज्ञप्ति अनुसार सोमबार राति 10 बजे जगतपट्टिनमबाट 22 नटिकल माइलको दूरीमा ती माछा मार्नेहरूलाई पक्राउ गरिएको हो। गत महिना श्रीलङ्काको नौसेनाले 10 भारतीय मछुवालाई पक्राउ गरेको श्रीलङ्काको मछुवा सङ्घले जनाएको छ। यसअघि तमिलनाडुको तटीय जिल्लाबाट डुङ्गामा यात्रा गरिरहेका 9 जना माछा मार्ने श्रीलङ्काको जलक्षेत्रमा अतिक्रमण र माछा मारेको आरोपमा पक्राउ परेका थिए।
नगरकट्टिनमबाट पक्राउ परेका मछुवाहरूलाई त्रिनको माली बन्दरगाहमा लगिएको रामेश्वर प्रहरीले जनाएको छ। यसअघि श्रीलङ्काको जलसेनाले डुङ्गा दुर्घटनाका कारण अलपत्र परेका 6 भारतीय मछुवाको उद्धार गरेको थियो। रामेश्वर माछा मार्ने बन्दरगाहबाट करिब 532 डुङ्गा समुद्रतर्फ प्रस्थान गरेका छन्। तर सगेर पाण्डियनको स्वामित्वमा रहेको डुङ्गाले भारत श्रीलङ्काको समुद्री सीमामा रहेको पाल्क बे क्षेत्रमा यान्त्रिक समस्या देखिएको सङ्केत गरेको थियो। सङ्घीय संसदका दुवै सदनबाट पारित भई शीतल निवास पुगेको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि मुलुकमा अर्को संवैधानिक सङ्कट सुरु भएको छ। प्रतिनिधि सभाका सभामुखले प्रमाणित गरी पठाएको विधेयक मङ्गलबार मध्यराति 12 बजेसम्ममा प्रमाणीकरण भइसक्नुपर्ने थियो। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेपछि हिजो मध्यरातिदेखि नै संविधान उल्लङ्घन भएको भनेर बहस भइरहेको छ। राष्ट्रपतिको कदमको स्वागतमा एमालेका भातृ सङ्गठनले सडकमा र्याली निकालेका छन्। राष्ट्रपतिको तस्बिर र राष्ट्रिय झण्डासहित युवा सङ्घले संसद भवन अगाडि गरेको प्रदर्शनमा निवर्तमान सांसद महेश बस्नेतको अगुवाई रहेको थियो। सीके राउतको पार्टीले सिराहामा राष्ट्रपतिको पुतला जलाएको छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन सार्ने षड्यन्त्र भएको टिप्पणी गरेका छन्। नागरिकता प्रकरणले देश अर्को ध्रुवीकरणमा गएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई कतिपयले रुकमाङ्गत कटुवाल प्रकरणमा रामवरण यादवले गरेको निर्णय बदरसँग तुलना गरेका छन्। एमाले नेता बस्नेतले प्रचण्डको त्यतिबेलाको उत्ताउलो कदमलाई नागरिकता विधेयक अस्वीकृत गरेको घटनासँग तुलना गर्न नमिल्ने बताएका छन्। स्वयं रामवरण यादवले भने नागरिकता विधेयक प्रमाणीकरण नगर्ने कदमले लोकतन्त्रमा कालो बादल मडारिएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध अदालत जाने बताएका छन्। राष्ट्रपति भण्डारीले मङ्गलबारसम्म नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि संविधान विपरीत काम गरेको भन्दै प्रचण्डले अदालत जान लागेको बताएका हुन्। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार अदालतलाई छ, त्यो संविधानले नै परिभाषित गरेको छ। अदालत जाने भनेरै हामीले अधिवक्तासँग छलफल पनि गर्दैछौँ, प्रचण्डले भनेका छन्। उनले राष्ट्रपति भण्डारीले संविधान मिचेको आरोप समेत लगाएका छन्। राष्ट्रपतिसँग प्रमाणीकरण नगर्ने कुनै छुट थिएन, तर संविधान मिचेर उहाँले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने काम गर्नुभयो। यस विषयमा गठबन्धनका नेताहरूबीच गम्भीर छलफल भयो र संयुक्त वक्तव्य पनि जारी भयो, उनले भनेका छन्। उनले राष्ट्रपतिको कदम संविधानको विरुद्ध, लोकतन्त्रको विरुद्ध भएकाले त्यसका विरुद्धमा सडकमा प्रदर्शन समेत सुरु भइसकेको बताएका छन्। सत्ता सहयात्री दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली ठिक नहुने धारणा राख्नु भएको छ। नेकपा यस निकट युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकमा सम्बोधन गर्दै उहाँले राष्ट्रपतिमा सर्वाधिकार भए भावी दिनमा थप सङ्कट उत्पन्न हुने बताउनुभयो। अध्यक्ष नेपालले भन्नुभयो, नेपालको संविधानमा कुनै पनि विधेयक पारित गरेर पठाएको छ भने राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ। त्यस्तै केही लागेको छ भने एकपटक फिर्ता गर्न सक्छ। फेरि पठाइसकेपछि राष्ट्रपतिले स्वीकार गर्नुपर्छ। यो विषयले गम्भीर बनाएको छ। उहाँले अहिले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सबै अधिकार भएको भए के हुन्थ्यो भनेर प्रश्न पनि गर्नुभएको छ। यसखाले चिन्तन ठिक नभएको भनेर माओवादी केन्द्रसँग पनि आफ्नो छलफल हुने गरेको उहाँले उल्लेख गर्नुभएको छ। यसमा आफ्नो लामो अनुभव भएको भन्नुहुँदै उहाँले शासन प्रणाली, शासकीय प्रणालीबारे लडाइँमा नभई गम्भीर रूपमा चिन्तन गर्नुपर्ने धारणा राख्नु भएको छ। कपिल वस्तुमा जनता समाजवादी पार्टी जसपाले नागरिकता विधेयकको पक्षमा प्रदर्शन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु भएपछि प्रदर्शनकारीले उहाँको विरोध गर्नुभएको हो। जसपा कपिल वस्तुले बुधबार दिउँसो राष्ट्रपति भण्डारी विरुद्ध विभिन्न नाराबाजीसहित प्रदर्शन गरेको सो दलले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा लड्नका लागि जोगेडा सैनिक प्रयोगको आंशिक खाका प्रस्तुत गरेपछि रुस छोड्ने स्वदेशी तथा विदेशीको सङ्ख्यामा ह्वात्तै वृद्धि देखिएको छ। यस साता रुसबाट बाहिरिने उडानहरू लगभग पूर्ण रूपमा बुकिङ भएको एयरलाइन र ट्राभल एजेन्टको तथ्याङ्कले देखाएको छ। पुटिनले टेलिभिजनमा सम्बोधन गर्दै रुसमा उपलब्ध सबै सैन्य साधन प्रयोग गर्ने चेतावनी दिएपछि रक्षा मन्त्री सर्गेई शोइगुले रुसले सुरुमा करिब 3 लाख जोगेडा सैनिकलाई परिचालन गर्ने बताएका छन्। रुसमा लोकप्रिय एभिया सेल्स वेबसाइटका अनुसार पूर्व सोभियत मुलुक अर्मेनिया, जर्जिया, अजरबैजान र कजाकिस्तानका सहरहरूमा हुने सिधा उडानहरूको बुधबारको टिकट पुरै बिक्री भएका छन्।
टर्किश एयरलाइन्सले आफ्नो वेबसाइटमा भनेको छ रुस जाने र आउने उडानहरूका लागि महत्त्वपूर्ण गन्तव्य रहेको इस्तानबुल विमानस्थलका लागि शनिबारसम्म सबै टिकट बुक भएका छन्। बेलग्रेडको लागि अर्को उपलब्ध एयर सर्बियाको उडान सेप्टेम्बर 26 को लागि मात्र उपलब्ध रहेको बताइएको छ। गुगलको तथ्याङ्क अनुसार रुसमा टिकट र उडानका लागि गरिएको खोजीमा स्थानीय समयअनुसार बुधबार 6 बजेपछि दोब्बरभन्दा बढी भएको छ। रुस छोड्न अनुरोध सामान्य समयको तुलनामा बिहानको समयमा 100 गुणा बढी गरिएको गुगल ट्रेन्ड्सको तथ्याङ्कले देखाएको छ। पुटिनले युक्रेनमा मस्कोको विशेष सैन्य अभियानको घोषणासँगै रुस र युरोपेली सङ्घ बीचको उडान बन्द भएको थियो। रुसी राष्ट्रपति पुटिनले बुधबार देशको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै आंशिक रूपमा सेना परिचालन गर्ने घोषणा गरेसँगै वैश्विक रूपमा तरङ्ग उत्पन्न भएको छ। युक्रेनमा भइरहेको युद्धका कारण रुसमा सेना परिचालनको आवश्यकता महसुस गरिएको पुटिनको तर्क रहेको छ। मैले मातृभूमिको सुरक्षा, स्वाभिमान र क्षेत्रीय एकता बलियो बनाउन र यहाँका मानिसहरूको सुरक्षालाई ध्यान दिँदै आंशिक रूपमा सेना परिचालन गर्ने प्रस्तावलाई सदर गरेको हुँ, पुटिनले भनेका छन्। उनका अनुसार देशमा आंशिक रूपमा सेना परिचालनको प्रस्ताव रक्षा मन्त्रालय र प्रधान सेनापतिले पठाएका थिए। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले देशभरि आंशिक रूपमा सेना परिचालन गर्ने निर्णय आजदेखि लागू हुने पनि जानकारी दिएका छन्। उनले दोहोर्याउँदै भने, म फेरि पनि भन्छु, अहिले आंशिक रूपमा मात्रै सेना परिचालन गरिएको हो। उनले शान्तिपूर्ण निकासका लागि कीव तयार नभएको बताउँदै त्यही नै मुख्य समस्या भएको टिप्पणी गरेका छन्। सम्बोधनको सुरुमा पुटिनले रुसलाई ध्वस्त पार्न पश्चिमी देशहरू सक्रिय भएर लागि परेको आरोप पनि लगाएका छन्। उनले भने, पश्चिमले हामीलाई पहिला टुक्र्याउन चाहन्छन्, त्यसपछि ध्वस्त चाहन्छन्। पश्चिमी देशहरूले यसअघि सन् 1991 मा तत्कालीन सोभियत सङ्घ रहेको बेलामा पनि सो कुरा सिधै भन्ने गरेको पनि उनले स्मरण गरेका छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि अहिलेसम्म पनि युद्ध जारी नै रहेको छ। रुसले युक्रेनमा आक्रमण गरेको प्रति पश्चिमी देशहरूले चर्को विरोध गर्दै आएका छन्। उनीहरूले रुसलाई एक्ल्याउन आह्वान गर्दै युक्रेनलाई सहयोग पनि गर्दै आएका छन्।